हाम्रो बीचमा सुदूरपश्चिमका शक्तिशाली मुख्यमन्त्री त्रिलोचन भट्ट हुनुहुन्छ। तपाईँलाई जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु मुख्यमन्त्रीज्यू। धन्यवाद। तपाईँ मुख्यमन्त्री भइसकेपछि सुदूरपश्चिम प्रदेशमा एउटा राम्रो काम गर्नुभएको छ आजसम्म? राम्रो त धेरै राम्रो भएको छन्। के भएको छन् जनता जान चाहन्छन् बताउनुहोस् आज। पहिलो कुरा त हाम्रो देशमा हामी सबैलाई थाहा छ सङ्घीय व्यवस्था नयाँ व्यवस्था हो र त्यसको स्थापना हाम्रो संविधानले गरेको छ र त्यसपछि सरकार गठन भयो। सरकार गठन भइसकेपछि हामीले दुईवटा बजेट ल्यायौँ, त्यो सँगसँगै राजधानी र नामाकरण गऱ्यौँ र त्यो सँगै कानुनहरू धेरै कानुनहरू तयार गरेका छौँ र अबका दिनहरूमा अगाडि कसरी जाने र हाम्रो विकास निर्माणहरूलाई कसरी प्रभावकारी बनाउने भनेर हामी काम अगाडि बढाइराखेका छौँ। तर गाउँ गाउँमा विकास भएको छैन, त्यहाँका जनताहरू प्रताडित छन् मुख्यमन्त्रीज्यू। तपाईँलाई थाहा छ, तपाईँ त धनगढीमा मात्र बसेर हेडक्वार्टरमा बसेर मात्र काम गरिरहनु भएको छ नि त। छैन, त्यस्तो छैन। म गाउँमा पनि जान्छु, जिल्लाहरूमा पनि जान्छु। म एकदमै गाउँबाटै आएको मान्छे हो र त्यसकारणले गाउँको दुःख, गाउँको पीडा, गाउँको समस्या मलाई थाहा छ र त्यसकारणले पनि गाउँमा विकास पुगेको छैन भन्ने कुरा प्रदेश सरकार नयाँ भएको कारणले, संरचनाहरू नयाँ भएको कारणले, व्यवस्थापन नयाँ गर्नुपर्ने भएको कारणले केही ढिला भएको छ र अब अहिले हाम्रो गाउँ गाउँमा विकासका कार्यहरू अगाडि बढिरहेको छ। तर गाउँ गाउँमा विकासको आधारहरू तपाईँले दिन सक्नुपर्छ। जनताको चाहना के छ भन्दाखेरि संहिता भनेको विकासको सञ्जीवनी बुटी हुनुपर्छ, तर हाम्रो देशमा अभिशाप भयो। त्यो भएको छैन, अहिले नै त्यो भन्नु हुँदैन। करको मारमा परे, त्यो पनि छैन, किनभने नौ महिनामा नै धेरै चिजहरू हिजोदेखि बिग्रेको व्यवस्था, हिजोदेखि नभएको कामहरू, हिजोदेखि रोकिएका समस्याहरू र हिजोदेखि जो सिस्टममा काम नभएको कुराहरू एकैचोटि नौ महिनामा नै त्यो सबै चिज व्यवस्थित हुन्छ भन्ने कुरा सायद मलाई लाग्छ त्यति सम्भावना होइन। तर सुरुवात भएको छ, तीन तहका सरकारहरू छन्, तीन तहका सरकारहरूले जनताको बिचमा काम गरिरहेका छन्, व्यवस्थित रूपबाट अगाडि बढ्नको लागि कानुन निर्माण गरिरहेका छन्। त्यसकारणले अहिले नै संघीयता अभिशाप भयो भन्ने कुरा गलत कुरा हो। तर दस महिनामा तपाईँले जनताको मनमा बस्ने गरी कुनै पनि काम गर्न सक्नु भएन नि, परिवर्तनको प्रत्याभूति दिन सक्नु भएन नि। परिवर्तनको प्रत्याभूति भनेको मुख्य कुरा हाम्रो देशले जुन प्रकारको लामो सङ्घर्षबाट हामीले संविधान पायौँ र संविधानले तिनवटा सरकारको परिकल्पना गर्यो र तिनवटा सरकारको निर्वाचन भएर अगाडि बढ्यो र त्योलाई कार्यान्वयन गर्ने कुरा नै अहिलेको मुख्य कुरा हो र हामीले त्यो कुराहरूलाई अगाडि बढाएका छौँ र अब जनताका मूलभूत समस्याहरूलाई समाधान गर्दै मुख्यत दूर दराजमा रहेका गाउँ बस्तीमा रहेका विकासको मूलधारमा जोड्न नसकिएका व्यक्तिहरूलाई र जनतालाई त्यहाँ जोड्ने कुरा नै मुख्य कुरा र त्यसको लागि हामी योजना बनाएर नै अगाडि बढिरहेको। किनभने तपाईँको प्रदेशमा धेरै समस्या छ, कुरीति छ, विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, उत्पीडन छ, शोषण पनि छ, त्यहाँ दमन पनि छ, तर त्यसबाट त्यहाँको जनताले मुक्ति पाउँछन्। अब त्यहाँको यो सबै समस्याहरू समाधान गर्नको लागि हामीले के भनेका छौँ भने हामीले सरकारको नीति तथा कार्यक्रम र बजेटमा प्रष्ट रूपबाट के कुरा उल्लेखित गरेका छौँ र त्यसको लागि हामी कार्यक्रम पनि के बनाइरहेका छौँ भने समाजमा रहेको कुरीतिहरू, कुसंस्कारहरू, मुख्यत महिलाहरूमाथि हुने हिंसाहरू र छुवाछुतको नाउँमा हुने हिंसाहरू, चाहे त्यो छाउपडीको नाउँमा हुने हिंसाहरू, यी जुन सामाजिक रूपबाट हुने हिंसा र गरिबीको कारणले हुने उत्पीडन जो छ, यसलाई अन्त्य गर्नको लागि पहिलो कुरा त हाम्रो देशको सिस्टम, हाम्रो देशको कानुन व्यवस्थित रूपबाट बन्नुपर्छ र बनेका कानुनलाई त्यसलाई व्यवस्थित रूपबाट लागू गर्नुपर्छ पहिलो कुरा, र त्यतिले मात्र नपुग्ने भएको हुनाले जनताको बिचमा एउटा जनजागरण अभियान, समाज रूपान्तरण अभियान सञ्चालन गर्नुपर्छ र प्रदेश सरकारले छिट्टै नै कार्ययोजना बनाएर यी आम जनताको बिचमा यो अभियान लिएर जान्छ र यो अभियानको नेतृत्व गर्नुपर्ने भनेको अब जनप्रतिनिधिहरूले गर्नुपर्छ, किनभने जनप्रतिनिधि जनताको प्रतिनिधि हो नि त, तपाईँ त मुख्यमन्त्री हो। एकदम, त्यही भएर मैले भनेको छु प्रदेशको समग्र रूपबाट नेतृत्व गर्ने कुरा हामीले गर्ने कुरा नै रहन्छ। गाउँपालिकाको वडामा वडा अध्यक्षले गर्नुपर्छ,
गाउँपालिकामा गाउँपालिकाको अध्यक्षले गर्नुपर्छ, त्यसरी नै जनप्रतिनिधिहरूले, किन जनप्रतिनिधिहरूलाई नै जनताले विश्वास गरेर चुनेर पठाएका छन् र उनीहरूले नै उनीहरूको नेतृत्वमा नै यो अभियान सञ्चालन गर्नुपर्छ र रूपान्तरण आफूबाट सुरु हुनुपर्छ भन्ने मेरो मान्यता छ। रूपान्तरण अरूबाट खोज्ने होइन। अहिलेसम्म हाम्रो नेपालमा के देखिन्छ भने अरू रूपान्तरण भइदिएन, अरू बदलिदिएन, अरूले गरिदिएन भनेर आरोप लगाउने जो कुरा छ त्यो कुरा गलत कुरा हो। रूपान्तरण आफूबाट हुनुपर्छ र आफूले त्यसको सुरुवात गर्नुपर्छ, त्यो साहस गर्नुपर्छ। त्यो सुरुवात तपाईँले गर्नुभएको छ, त्यसको लागि हामी कार्ययोजना बनाएका छौँ, बनाइरहेका छौँ। कार्ययोजना त अगाडि आएको छैन, कार्ययोजना हामी निर्माण गरिरहेका, गाउँपालिकामा पुगेको छैन, नगरपालिकामा पुगेको छैन, कार्ययोजना हामी धनगढीका जनताले मात्रै सुविधा पाएर हुँदैन, यो प्रत्येक गाउँपालिकाको जनताले सुविधा पाउनु पर्यो, नगरपालिकाको जनताले, ओडाको जनताले सुविधा पाउनु पर्यो, त्यहाँको सुदूरपश्चिम प्रदेशको ठिक। अनि यो मैले के भने भने हामी कार्ययोजना तयार गरिरहेका छौँ, अहिले हामी सम्बन्ध सबैसँग यो विषयमा सल्लाह सुझावहरू कसरी यसलाई व्यवस्थित गर्न सक्छ, किनभने कुनै पनि कार्यक्रम जनताको बिचमा पुर्याउनको लागि र त्यसलाई प्रभावकारी बनाउनको लागि हामीले सबैको सल्लाह र सबैको आफ्नोत्व बनाएर नै त्यसलाई अगाडि लिएर जानुपर्छ। र हामी प्रारम्भिक चरणमा के छौँ भने अहिले यो हामी सल्लाह सुझाव लिएर अगाडि बढिरहेका छौँ, त्यसपछि सरकारले कार्ययोजना बनाउँछ, त्यसपछि त्यो जनताको बिचमा लगेर जान्छ र यो कुराको लागि हामी तयारीमा अगाडि बढिरहेका छौँ। होइन, तयारीमा तपाईँ अगाडि बढ्नु भएको छ, तपाईँले भ्याएसम्म सकेसम्म काम गर्नु भएको छ, तर जनताले परिणाम पाएका छैनन्। परिणाम आउँछ, यसलाई मैले के भन्न चाहन्छु भने परिणाम आउनको लागि कैयौँ चिजहरूको परिणाम आउनको लागि केही समय लाग्छ। समय भनेको कति महिना, कति वर्ष, ठ्याक्कै भन्नुहोस् तपाईं आज घोषणा गर्दिनुस् न। विज्ञानको सत्यता के हो भने कुनै काम कुनै कुराहरू गर्दाखेरि त्यसले केही समय लिन्छ। हिजोदेखि मैले अघि सुरुमा भने हिजोदेखि नै हाम्रो देशको जुन परिस्थिति रह्यो त्यसलाई एउटा सही ट्र्याकमा ल्याउनको लागि केही समय लाग्छ, यो स्वाभाविक कुरा हो, यसलाई फेरि हामीले अन्यथा रूपबाट लिनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा यो सँगसँगै के पनि हो भनेपछि अब हामीले प्रदेशको सरकार गठन गऱ्यौँ, हिजोदेखि हामी सबैलाई थाहा छ, हिजोदेखि स्थानीय तह सरकारहरू पनि थिए, यद्यपि हाम्रो देशमा केही ढिला चुनाव भएको थियो, केन्द्रीय सरकार पनि थियो, तर प्रदेश सरकार भनेको नयाँ थियो र प्रदेश सरकारले ल्याएको बजेट जनताको बिचमा नपुग्दासम्म जनताले त्यो अनुभूति गर्ने कुरा थिएन पनि। अहिले हाम्रा बजेटहरू हामी जनताको बिचमा पुर्याएका छन्, सडकका कुराहरू छन्, खानेपानीका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्, यी सबै कुराहरू जब कार्यान्वयनमा अगाडि बढिरहेका छन्, अब बढ्ने प्रक्रियामा अगाडि छन् र यो तल पुगिसकेपछि र जनताले त्यसको अनुभूत गर्न तब पाउँछन् जब उनको घर दैलोमा प्रदेश सरकारको तर्फबाट भएका विनियोजित भएका बजेटहरू त्यहाँ पुग्छन् र किनभने जनता छ नि प्रताडित छन् चौतर्फी रूपमा अन्यलमा पनि छन् आजको दिनमा, किनभने तिनै तको सरकार बनिसकेपछि जनताको ठुलो अपेक्षा थियो यो सरकारले अब हाम्रो सबै कुरा पुरा गर्छ, समस्या सम्मान गर्छ भनेर। ठ्याक्कै मलाई के बताइदिनुहोस् न, शीर्ष नेताहरू पनि नेपाली राजनीतिमा प्रतिनिधित्व गर्ने छन्, डलेरुरामा शेरबहादुर देउवाले जसरी देशमा छ नि अहिलेको अवस्थामा भने चार पटक त्यहाँबाट प्रतिनिधित्व गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो, तर त्यहाँ विकासको प्रत्याभूति भएन। सुदूरपश्चिममा भीम रावलले धेरै पटक चुनाव जित्नुभयो, उपप्रधानमन्त्री बन्नुभयो, त्यहाँ विकासको छ नि जनताले लहर हेर्न पाएनन्। लेखराज भट्ट पनि मन्त्री बन्नुभयो, विकासको प्रत्याभूति उहाँले दिन सक्नु भएन। लोकेन्द्र बहादुर चन्द पनि त्यहाँबाट प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्नुभयो देशको, तर विकास सुदूरपश्चिममा हुँदै भएन। त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आज? विगतमा जति हुनु पर्थ्यो त्यहाँको नेतृत्व, जसरी अब नेपाललाई नै नेतृत्व गर्ने ठाउँमा पुगेका नेतृत्वहरू र जति विकास हामीले पाउनु पर्थ्यो, सुदूरपश्चिमका जनताहरूले जति विकासको अनुभूति गर्न पाउनु पर्थ्यो, त्यो हुन नसकेको कुरा नै हो, यो सत्य कुरा हो। किनभने हिजोको एकात्मक राज्य व्यवस्था, एकात्मक राज्य प्रणाली जो थियो, त्यो प्रणालीले समानुपाती विकासको प्रक्रिया अगाडि बढाएको थिएन, त्यसकारणले नै केही समस्याहरू जन्मियो। किनभने ठुला ठुला नेताहरूले काम गरे, आफ्नो जिल्लाको लागि गरे, क्षेत्रको लागि गरे, तर समग्र सुदूरपश्चिमको विकास कसैले पनि गरेन। यसलाई कसरी बुझ्नुपर्छ, शेरबहादुर देउवा डलेरुरामा जन्मिनु भयो, तर चारपटक प्रधानमन्त्री हुनुभयो, कङ्ग्रेस सभापति हुनुहुन्छ, उहाँले सुदूरपश्चिमको समग्र विकास गर्नुभयो कि डलेरुराको लागि मात्र विकास गर्नुभयो? यो समग्र विकास हुन सकेन, यो कुरा आम जनताले बुझेको कुरा हो, मैले भनिरहनु पर्ने कुरा पनि केही पनि छैन। मैले भने यसका पछाडिका कयौँ कारणहरू छन्। एउटा कुरा त मूल नेतृत्वमा पुगिसकेपछि जसरी विकास हुनुपर्थ्यो, जसरी जनताको अपेक्षा थियो, जसरी जनताको एउटा विश्वास थियो र जसरी हाम्रो सुदूरपश्चिमको जुन प्राकृतिक स्रोतहरूको पहिचान र परिचालन हुनुपर्थ्यो, त्यो हुन सकेन, यो एउटा विडम्बनाको कुरा हो।
र विगतमा यो हुनै सकेन, यो हामीले सबैले स्वीकार्यो, जनताले बुझेको कुरा। तर यसको पछाडिको कारणहरू, नेपालको जुन सिस्टम थियो, जुन नेपालको जुन व्यवस्था थियो, त्यो व्यवस्थाले समानुपातिक विकासको व्यवस्था नभएको कारणले पनि त्यसका पछाडिका कारणहरू रहे। र त्यसकारणले नै हाम्रो देशमा हामीले आफ्नो निर्णय आफै गर्न सक्ने अधिकार सहितको संघीयता, हामीले संघीयता, संघीय प्रणाली नेपालमा ल्यायौँ, आम जनताले त्यो माग्यो। र अब हामीले त्यसलाई विकास गर्नको लागि हामीले त्यहाँ रहेको प्राकृतिक स्रोतहरूको पहिचान गर्ने कुरा, त्यसलाई परिचालन गर्ने कुरा, सुशासन दिने कुरा, भ्रष्टाचारको अन्त्य गर्ने कुरा लगायतका विकासका कुराहरू अब हामीले त्यहीबाट पनि गर्न सक्छौँ। किनभने जनताले भ्रष्टाचार अन्त्य भएको सुदूरपश्चिम हेर्न चाहेका छन्। म एउटा कुरा, सुशासन भएको सुदूरपश्चिम प्रदेश हेर्न चाहेका छन्। हो, एकदम ठिक छ, यो चाहेका छन्, त्यो हामी गर्छौँ पनि, त्यसको लागि हामी पहल पनि गरिरहेका छौँ, अगाडि बढी पनि राखेका छौँ। तर मैले पहिलेको कुरा नै कसरी टुङ्ग्याउन चाहन्छु भने, विगतमा भएन भनेर विकास अब हुँदैन भन्ने सोच हामीले राख्नु हुँदैन। विगतमा भएन, कयौँ राजनीतिक कारण भए, कयौँ त्यो सोच नै, त्यो चिन्तन नै पैदा भएन, किनभने जनताको भोट लिने त्यसपछि गएर विकास जहाँ मर्जी जाओस् भन्ने जो चिन्तन नेपालमा छ, त्यो चिन्तनले काम गर्यो, त्यसकारणले त्यो हुन सकेन। र अब त्यो फेरि त्यस्तै हुन्छ भनेर पहिले नै हामीले सोच्ने कुरा गलत हुन जान्छ, किनभने अब हुन्छ, हामी गर्छौँ, गरेर देखाउँछौँ। त्यसकारणले नै जहाँसम्म भ्रष्टाचारको कुरा हो, भ्रष्टाचार नेपालमा हुने भ्रष्टाचारलाई रोक्नको लागि हामीले एकदमै स्ट्रिक्टली जानुपर्ने अहिलेको आवश्यकता देखिन्छ। लिडरसिप चाहियो, क्वालिटीको लिडरसिप। पहिलो कुरा, दूरदर्शी नेता चाहियो। मैले नेता व्यक्तिगत स्वार्थमा फस्नु भएन, एकदम आर्थिक लेनदेनमा नेता कहिले पनि सहभागी हुनु भएन मुख्यमन्त्रीज्यू, एकदम नेताले कमिसन खाने होइन। हो, एकदम ठिक हो। यो कुरा म पनि किन मान्छु भने, मुख्य नेतृत्व जो नेतृत्वमा छ त्यो नै यदि कहीँ न कहीँ चुक्यो भने समस्याहरू बल्झिँदै जान्छन्, जो विगतमा हुँदै गयो र हामीले सबैले भोग्यौँ, त्योबाट हामी सबै पीडित छौँ। तर नेतृत्व पहिलो साफ सुथरा हुनु जरुरी छ, त्यो विचारमा साफ सुथरा हुनु जरुरी छ, व्यवहारमा साफ सुथरा हुनु जरुरी छ, चिन्तनमा साफ सुथरा हुनु जरुरी छ, र उसको कार्यशैलीमा पनि साफ सुथरा हुनु जरुरी छ। त्यो गर्नको लागि हामीले आफूलाई परिवर्तन गर्नु जरुरी छ, मैले यसैमा जोर गरिराखेको छु, ठाउँ ठाउँमा भनिराखेको छु। त्यसमा तपाईँको कार्यकालमा 5 वर्षमा तपाईँले सुदूरपश्चिम प्रदेशलाई 0 टलरेन्समा ल्याउन सक्नुहुन्छ भ्रष्टाचारमा? म एकदमै त्यसको प्रयासमा छु, म त्यो ल्याउनेमा एकदम लाग्छु। र त्यसमा मलाई विश्वास कहाँ छ भने, मैले जो कदम चालिराखेको छु भ्रष्टाचारलाई रोक्नको लागि, अनियमिततालाई रोक्नको लागि, त्यसमा आम जनताको साथ जरुरी चाहिन्छ र बौद्धिक वर्गको साथ जरुरी चाहिन्छ, सकारात्मक सोच राख्ने व्यक्तिहरूको साथ जरुरी चाहिन्छ। किनभने एउटै व्यक्तिले जति जोर गरे पनि त्यो सम्भव नहुनसक्छ, त्यति परिणाम नहुनसक्छ जति हामीले चाहिरहेका छौँ। त्यसकारणले पनि मैले यो जनतामाथि मलाई पूर्ण विश्वास छ, किनभने म जुन वर्गबाट आएको छु, जुन ठाउँबाट म जसरी यो ठाउँमा पुगेँ, मलाई थाहा छ दुःख के हो, कष्ट के हो, पीडा के हो, विगतको सिस्टमले हामी कति पीडित भयौँ, र अब त्यो सिस्टमभन्दा पनि नयाँ तरिकाले जानुपर्छ भन्ने कुरा मैले भोगेर आएको कारणले, तपाईँले भोग्नु भएको छ, दुःख पनि गर्नुभएको छ, सबै कुरा मलाई थाहा छ मुख्यमन्त्रीज्यू। तर सुदूरपश्चिमको समस्या भनेको बलात्कार हो, चेलीबेटीहरू धेरै बलात्कारीको हातमा पुग्छन्, बलात्कृत हुन्छन्, तपाईँहरू छ नि कारवाही गर्न सक्नुहुन्न, मुखदर्शक भएर प्रदेश सरकार बसेको छ, निर्मला पन्थको आज बलात्कारपछि हत्या भएको 5 महिना पुगिसक्यो, तपाईँले अपराधीलाई पक्रन सक्नु भएन, कारवाही गर्न सक्नु भएन, जताततै विरोध भयो नि, त्रिलोचन भट्टजी। अब यो कस्तो छ भने, त्यो कञ्चनपुरको घटना, निर्मलाको जो घटना छ, यो दुःखद घटना हो। यो घटना यसको हामीले सबैलाई हामीलाई थाहा छ, त्यो घटना दुःखद घटना हो, हामीले त्यसलाई अपराधी छिटोभन्दा छिटो पक्रिनुपर्छ, अपराधीको खोजी पनि भइरहेको छ, यो कुरामा सरकार, केन्द्र सरकारदेखि लिएर प्रदेश सरकार, प्रदेश सरकारले केही काम गर्नै सकेन नि, यसो प्रदेश अपराधीलाई तपाईले चिन्नु भएको छ? अहिले प्रदेश सरकारले गर्ने भनेको के हो भने, हामी सबैलाई थाहा छ, नेपालमा हामी नयाँ व्यवस्थामा अगाडि बढेका छौँ, र अहिलेको व्यवस्था अनुसार, नेपाल के अरे संघीयताको व्यवस्था अनुसार, प्रदेश सरकार मार्फत जे कुराहरू छन्, जे कुरालाई हामीले परिचालन गरेर काम गर्न सक्ने परिस्थितिमा छौँ संवैधानिक रूपबाट, त्यो कुरालाई सबै कामहरू के प्रदेश सरकारले गरेको छ। त्यहाँको घटनालाई नजिकबाट निहाल्ने कुराहरू, त्यहाँ घटना को के अरे अनुसन्धान गर्नको लागि केन्द्र सरकारसँग समन्वय गर्ने कुराहरू, समय समयमा केन्द्र सरकारबाट टोली बनेर गएका छन्, अब जो शङ्कास्पद यहाँसम्म कि प्रहरी समेत
कारबाहीमा परेका छन्। यी सबै चीजहरू जो भएको छ प्रदेश सरकारसँग समन्वय हामीले समन्वय गर्ने काम हो। केन्द्र सरकार तपाईलाई त्यो अधिकार छैन, प्रदेशको शक्तिशाली मुख्यमन्त्रीलाई त्रिलोचन भट्टजी यो यस्तो छ तपाई उनको अधिकार नै बलात्कारीलाई तपाईले कारबाही गर्नुपर्छ भने तपाईको दायित्व हो कि जिम्मेवारी हो कि अपराधीलाई पक्राउने। मैले के भने भने उम्कने कुरा पनि होइन र हामी चिन्तित पनि छौँ, हामी लागि पनि राखेका छैन, लागेर मात्रै भएन परिणाम दिनुपर्छ। अपराधीलाई पक्रेर कानुनी कठघरामा ल्याउने काम तपाईको हो, मुख्यमन्त्रीको पनि दायित्व हो। ठीक हो, ठीक हो, त्यो मेरो दायित्व हो र मैले आफ्नो दायित्वलाई पूरा पनि गरिराखेको छु। तर परिणाम जनताले पाएका छैनन्। यस्तो हुन्छ, त्यहाँको जनताले भनेका छन् मुख्यमन्त्री त्रिलोचन भट्टले कामै गर्न सक्नु भएन, बलात्कारीलाई पक्रनै सक्नु भएन। यस्तो हुन्छ, अब राजनीतिक रूपबाट कसैले भन्ने कुरा एउटा कुरा हो र काम गर्ने कुरा हामीले गरिराखेका छौँ कि छैन भन्ने कुरा जनताले बुझेका छन्। जहाँसम्म यो घटनाको विषय हो, मैले बारम्बार भनेको के हो भने परिणाम आउन सकेको छैन, त्यस कारणले आवाजहरू उठिरहेका छन्, त्यसलाई हामीले सुनि पनि राखेका छौँ र त्यसको अपराधीलाई खोज्नको लागि सरकारले पटक पटक त्यो प्रक्रियाहरू अगाडि बढाइरहेको छ। रोकिया कहीँ पनि छैन एउटा कुरा, तर अनुसन्धान प्रक्रिया रोकिया छैन, अनुसन्धान प्रक्रिया रोकिएको छैन, अनुसन्धान भइरहेको छ, समयमा अपराधी पत्ता लगाउन सकेको छैन। यो दुःखद कुरा हो, यो दुःखद कुरा हो, हामीले भनी पनि राखेका छौँ। तर अपराधी कुनै पनि हालतमा, कुनै पनि हालतमा बस्नु हुँदैन भन्ने कुरा हामीले प्रष्ट भनेका छौँ। तपाईँहरू सबैले भन्नुभएको छ बस्नु हुँदैन, कारबाही गर्नु पर्यो नि, पक्राउनु पर्यो नि, हैन पकडिन्छ, पकडिन्छ। सरकारभन्दा शक्तिशाली त छैन होला अपराधी, त्यही त, सरकारभन्दा तपाईँभन्दा शक्तिशाली त कोही पनि छैन होला सुदूरपश्चिममा, त छैन। शक्तिशाली अपराधी हुनै सक्दैन, तर शक्तिशाली अपराधी हुन पनि सक्दैन र त्यो कहिले बस्न पनि सक्दैन, तर ढिला भएको छ। यो अब हाम्रो नेपालको सिस्टम, हाम्रो अनुसन्धान गर्ने तरिकाहरू, त्यसमा केही पुरा गर्नुपर्ने हुनसक्छ, किनभने हामी जसरी अहिले अपराध जसरी गतिमा अगाडि बढिरहेको छ त्यसरी हाम्रो अनुसन्धान प्रक्रियालाई गतिमा अहिलेको युग सुहाउँदो, अहिलेको व्यवस्था सुहाउँदो र अहिलेको आवश्यकता अनुसारको गतिमा हामीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाउन सकेनौँ भने अपराध केही दिन लुग्न सक्छ, केही दिन रोकिन सक्छ। तर यो कुनै कारणले रोकिएको त्यो अपराधी को होला? तपाईँहरूको संयन्त्रभन्दा बाहिर पुगेको अथवा त्यो संयन्त्रभन्दा छ नि शक्तिशाली भएको, यो त बाहिर आउँछ, यो आउँछ पर्दाभास हुन्छ, आउँछ, त्यो आउँछ। यसलाई हामीले धैर्यतापूर्ण तरिकाले सोच्नुपर्छ, बुझ्नुपर्छ। कयौँ चिजहरू मैले भने ढिला, सरकारलाई हल्ला आयो त अपराधीले, सरकारलाई हल्ला आएको छ। अहिले जनताहरू जताततै सरकारको विरोध भएको छ, निर्मला पञ्चको बलात्कारपछि हत्या भयो, सरकारले कारबाही गरेन भनेर अब यस्तो हो, एक्सन लिएन, अपराधीलाई पक्रेन। जनताले विरोध गर्ने कुरा, जनताले सरकारलाई अभिभावक ठानेर त्यसको बारेमा छिटो हुनुपर्छ भन्ने माग गर्ने कुरा स्वाभाविक हो, यसलाई हामीले अन्यथा लिनु हुँदैन, किनभने जनताले नै सरकारलाई भन्ने हो। तर सरकार चुप लागेर बसेको पनि छैन, सरकार लागिरहेको छ, यसलाई अन्त्यमा पुर्याउँछ नै। अपराधी कुनै पनि हालतमा, मैले प्रदेशको तर्फबाट भनेको के, म मुख्यमन्त्री भएको नाताले अपराधी कुनै पनि हालतमा बस्दैन, ढिला भएको छ, छिटो हुनुपर्छ भन्ने कुरा हामी पनि लागिरहेको, 10 वर्ष 20 वर्ष लाग्ला अपराधी पक्रन, होइन त्यत्रो त्यतिखेर त निर्मलाले न्याय नै पाउँदिन नि, होइन त्यतिसम्म पनि नजाउँ त, न्याय भन्ने कुरा त तत्कालै न्याय चाहिएको छ निर्मलालाई। न्याय यस्तो हो, न्याय कस्तो हुन्छ भने न्याय मर्दैन, न्याय पाउँछ, न्याय पाउँछ नै, हर कसैले पाउँछ, पाउनुपर्छ। त्यो सरकारले त्यो कुरालाई अगाडि बढाउनको लागि छानबिन प्रक्रिया अगाडि बढाएकै छ, सबैले बुझिरहेका छौँ, सबैले सुनिराखेका छौँ, कहीँ पनि सरकार चुप लागेको बसेको। तर तपाईँहरू निर्दोष मान्छेलाई पक्राउनुहुन्छ, यातना दिनुहुन्छ, परिणाम जनतालाई दिनुहुन्न। छानबिन गर्ने दौरानमा छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि कहिलेकाहीँ छानबिनको दायरामा आउन सक्छन् व्यक्तिहरू, यसलाई हामीले अन्यथा लिन्छौँ। अहिलेसम्म अपराधी तपाईँले पक्राउनु भएको छैन, ठ्याक्कै भन्नुहोस्। यस्तो छ, पक्रियो भने त बलात्कारीलाई तपाईँहरूले कारबाही गर्न सक्नु भएको छैन, पक्राउन सक्नु भएको छैन। छानबिन प्रक्रियामा अगाडि बढिरहेको छ, त्यो छानबिन पुरा हुने बित्तिकै सबैको सामु आउँछ। तर उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेलले भन्नुभएको थियो अपराधीलाई हामीले पक्रिसकेका छौँ, सार्वजनिक गर्छौँ भनेर, खोइ त सार्वजनिक गर्नुभएको उहाँले। अब यस्तो हो, मैले भने भट्टजी, मैले भने सरकारले आफ्नो काम गरिरहेको छ, कुनै पनि छानबिन प्रक्रिया रोकिएको छैन, सबै तौर तरिकाहरू अप्नाइराखेको छ सरकारले, र त्यो छिटोभन्दा छिटो अपराधी पक्रिन्छ र निर्मलाले न्याय पाउँछ। प्रदेश सरकार निर्मला पन्तलाई उभिएको छ, न्याय दिन सक्नुहुन्छ आज? एकदम एकदम ढिला हुन सक्छ, यो कुरा मैले एकदम दुःखको साथ भन्न चाहन्छु, किनभने तपाईँ शक्तिशाली मुख्यमन्त्रीको नाताले मैले भनेको छ है, निर्मला भट्टजी ठ्याक्कै भन्नु, सिधा प्रश्नको सिधा उत्तर दिनु, निर्मला पन्तले न्याय पाउँछिन्? एकदम पाउँछन्। कति वर्षभित्र पाउँछिन्? अब यो मिति नतोकौँ,
छानबिन प्रक्रिया अगाडि बढिरहेको हुनाले मिति तोक्नु आवश्यक छैन। पोलिटिकल पार्टीका नेताहरूको संलग्न छ त्यो अपराधमा, बलात्कारमा, यस्तो हत्यामा? अब यो छानबिनहरू भइरहेका छन्, को के हो भन्ने कुरा बाहिर आउँछ। मैले भनेको छु, अपराधी जति शक्तिशाली भए पनि अपराधी बस्दैन, बस्नु हुँदैन। नेताहरूको संलग्न रहेछ भने त अपराधीहरू त बस्छन्, तपाईलाई थाहा छ। यसो मैले भनेको के, मैले के भने भने म त्यहाँको मुख्यमन्त्री भएको नाताले जो कोही भए पनि, जति शक्तिशाली भए पनि अपराधीको पत्ता लाग्नुपर्छ, तर बस्दैन। यदि तपाईँकै पार्टीका कुनै नेताको सम्बन्ध रहेछ भने के गर्नुहुन्छ? मैले भनिहालेँ, धेरै चर्चा भएको छ जति नेपाली राजनीति बजारमा, अपराधी जति शक्तिशाली भए पनि बस्दैन। यो मेरो एकदमै निर्धक्कको साथमा भन्न सक्छु, तपाईँको घोषणा हो यो एकदम। अपराधी जतिसुकै शक्तिशाली होस्, त्यो बस्दैन, बस्दैन। पोलिटिकल पार्टीको नेता नै किन होस्, जो कोही मैले भने जो कोही होस्। तर चर्चा भयो नि त, तपाईँकै पार्टीको मेयरको छोरा पनि यसमा संलग्न छ भनेर आयो। अब यतापट्टि अहिले मैले राजनीति बजारको कुरा गर्दाखेरि तपाईँले हेर्नु भएको छ, यस्तो अब छानबिन प्रक्रिया अगाडि बढिरहेको कारणले त्यो कुरा तपाईँले को हो जनतालाई त बताउनु पर्छ। मैले भनिहालेँ नि त, जति शक्तिशाली अपराधी भए पनि बस्दैन, बस्न दिइन्न, यति मात्रै म भन्न चाहन्छु। अरू विषयमा त छानबिन भइरहेको छ, त्यो विषयमा हामीले अहिले बोलिरहनु पर्ने के आवश्यक, किनभने घटना घटेको बेलामा तपाईँ पनि निकटै हुनुहुन्थ्यो, नजिकै हुनुहुन्थ्यो, तपाईँ त धनगढीमा हुनुहुन्थ्यो नि, एकदम एकदम कञ्चनपुरमा त्यो घटना भयो, एकदम तपाईँ त्यहाँ पुग्नुभयो तत्कालै। घटना घट्ने बित्तिकै मैले त्यहाँको सुरक्षा निकायहरूलाई बोलाएर, दोस्रो दिन कि तेस्रो दिन बोलाएर मैले कार्यालयमा बुझेँ, छानबिन प्रक्रिया बलिरहेको थियो र त्यतिखेर त्यो छानबिन प्रक्रिया बढिरहेको अवस्थामा छिटोभन्दा छिटो हुनुपर्छ भन्ने नै हाम्रो भनाइ थियो र त्यो आधारमा काम भइरहेको थियो, तर परिणाम आएको छैन मैले भनिसकेँ, यो दुःखद कुरा भयो, तर अहिले पनि चलिरहेको छ। झन् अनुसन्धान त रहस्य बन्दै गएको छ नि त्रिलोचन भट्टजी। यो जति रहस्य भए पनि बाहिर आउँछ के, लुकाएर लुक्ने चिजै होइन के, अपराध लुकाएर लुक्दैन। एक न एक दिन ऊ पुराना जमानामा भन्छन् त, अपराध त धुरीबाट, पाप धुरीबाट कराउँछ भन्छन् त, आउँछ बाहिर। को पात्र त्यसमा संलग्न होला ठ्याक्कै भन्नुहोस् त, आज एक दुई तिन जनता जान्न चाहन्छन् त्रिलोचन भट्टजी। यस्तो यो विषयमा त अनुसन्धान भइरहेको अवस्थामा हामीले त्यो आधिकारिक रूपबाट अनुसन्धान पूर्ण भएर ल्याउँछ त बाहिर, त्यो मैले भने त मैले भन्नुपर्ने, मैले त्यो अनुसन्धान त एउटा प्रक्रियामा अगाडि बढिरहेको स्थिति छ नि त, आउँछ त आधिकारिक रूपबाट। तर प्रदेशको मुख्यमन्त्री भनेको त जनताको मनमा बस्नुपर्छ, एकदम बसेको छु म। बलात्कारीहरूलाई कारवाही होस् भने जनताको माग छ, एकदम जोसुकै जायज माग हो। त्यहाँ धेरै बलात्कारको घटना पनि घटेको छ पछिल्लो समय। यसो मैले एउटा कुरा के क्लियर गर्न चाहन्छु भने, बलात्कारका घटनाहरू यो हाम्रो समाजमा जो घटिरहेका छन्, अब यो सुदूरपश्चिममा एउटा केसको अहिले अपराधी नपकडिएको कारणले अहिले एउटा चर्चाको विषय व्यापक हुने कुरा स्वाभाविक पनि हो, तर त्यही ठाउँमा कैयौँ बलात्कारका घटनाहरू पक्रिएका छन्। म तपाईँलाई जानकारी गरौँ, थाहा पनि छ तपाईँहरूलाई, बक्सी काण्ड जो नेपालमा धेरै ठाउँमा भएका थिए, तर अपराधीले सजाय पाएको सायद सुदूरपश्चिम प्रदेशभित्र मात्रै हो, नत्र बक्सीका काण्डहरू मिलुमदमा टुङ्गिने पनि गर्छन्। त्यही अरू बलात्कारका केसहरूमा पनि सजाय पाएका छन्, पक्रिएका छन् अपराधीहरू, त्यो पनि एउटा उदाहरणहरू त्यहाँ पनि छन्। र तर यो प्रकारका जुन घटनाहरू अहिले समाजमा बढिरहेका छन्, यसलाई कसरी अन्त्य गर्ने, यसलाई कसरी रोक्ने, यो कुरालाई हामीले ध्यान दिनु जरुरी छ। यसका पछाडिका कयौँ कारणहरू छन्, जस्तै हाम्रो समाज अहिले जुन बाटोमा अगाडि बढ्न खोजिरहेको छ, हामी विकास र प्रगतिको बाटोमा अगाडि बढ्न अहिले हाम्रो समाज खोजिरहेको अवस्था हो, तर यो सँगसँगै फेरि कयौँ विकृतिहरू, विसङ्गतिको बाटोहरू पनि देखिन्छन्। यसका कारणहरू छन्, यो कारणलाई पत्ता लगाएर हामीले यसलाई, किनभने तपाईँले दुई चारजना ठुल्ठुला मान्छेलाई जेल हाल्नुभयो भने शुद्ध घटना छ नि, पर्दाफास हुन्छ। अपराधमा त ठुल्ठुला नेताहरूको सम्बन्ध छ भनेर मलाई सूचना आएको छ, सुदूरपश्चिमको कुरा गर्दाखेरि यस्तो हो भन्नु खोजेको, बलात्कारीमा अपराधीहरू समातिसकेपछि, अपराधी हो भनेर घोषणा भइसकेपछि, आधिकारिक रूपबाट बाहिर आइसकेपछि कोही पनि बस्दैन र बच्नु हुँदैन। त्यसलाई यदि कसैले बचाउन खोज्छ भने त्यो गलत हुन जान्छ र त्यसको विपक्षमा प्रदेश सरकार उभिन्छ। मैले यो कुरा केन्द्र सरकारको विपक्षमा प्रदेश सरकार उभिन सक्छ, केन्द्र सरकारको विपक्षमा भनेको छैन मैले। अपराधी पक्रिसकेपछि, अपराधी घोषणा भइसकेपछि, त्यसलाई सजाय दिनको लागि यदि कोही
रोक्न खोज्छ कुनै तौर तरिकाले भने त्यो अपराधी बच्नु हुँदैन र सजा पाउनुपर्छ भन्नेमा प्रदेश सरकार प्रष्ट छ। कसैको पक्ष र विपक्षको कुरा, तर नारी हिंसा वात्तै बढेको छ यसलाई मैले भने त हाम्रो देशमा होइन, यो देश यो समाजभित्रको एउटा विकृतिको रूपबाट जो देखिएको छ, मैले भने यसका कारणहरू पत्ता लगाउनुपर्छ। बिमारीको पत्ता लगाउनको लागि पहिले त्यसको खोजी हुनु पऱ्यो। बिमारी एउटा भएको छ, हामीले खोजी त्यसको गर्न सकेनौँ र उपचार अर्कै गऱ्यौँ भने त्यो परिणाम आउँदैन। अहिलेसम्म तपाईँले कारण पत्ता लगाउन सक्नुभएन? मैले भने नि त म जनअभियान किन सञ्चालन गर्न खोजिरहेको छु? मैले भने जनअभियान सुरु सञ्चालन गर्न खोज्नको पछाडिको कारण के हो भने समाजमा रहेको विकृति विसङ्गतिहरू गलत चिन्तन र सोचहरूलाई ठिक ठाउँमा रोक्नको लागि त्यसलाई परास्त गर्नको लागि एउटा जागरण पैदा गर्न जरुरी छ। समाजको अपराध रोक्नको लागि प्रहरी मात्रै काफी हुँदैन, सरकार मात्रै काफी हुँदैन, समाजभित्रको बौद्धिक तबका समाजको आम नागरिक त्यसको लागि सचेत हुनु जरुरी छ। अहिले हामीले देखिरहेका छौँ, हामीले जति विकासको बाटोमा अगाडि बढिरहेका छौँ त्यो सँगसँगै गलत क्रियाकलापहरू पनि अगाडि बढिरहेका छन्। यो स्वाभाविक हो, फेरि विकास सँगसँगै विनाश पनि आउँछ। तर विकास र विनाशलाई हामीले सही तरिकाले ग्रहण गर्न सकेनौँ भने, त्यसको सही तरिकाले समाधान गर्न सकेनौँ भने समाज उल्टो बाटोमा हिँड्छ। त्यस कारण त्यसलाई सुल्टो बाटोमा हिँडाउनको लागि हामी जनप्रतिनिधिहरूले एउटा अभियान सञ्चालन गर्नुपर्छ भनेर नै हामीले यो कार्यक्रम अगाडि सार्न खोजिरहेका छौँ। यसको हामी पत्ता लगाइरहेका छौँ। आखिर अहिलेको सामाजिक सञ्जालमा जो कुराहरू देखिरहेका छन्, समाजमा विकृतिहरू जो देखिरहेका छन्, अरू अरू चिजहरू जो छन्, हाम्रो देशमा जति विकास बढ्यो मैले भने त्यति नै सँगसँगै अपराध पनि बढिरहेको छ। यसलाई रोक्नको लागि त हामी सबै तयार हुनुपर्छ समाजमा। तर मुख्यमन्त्री मलाई धेरैले के भनेका छन् भने, निर्मला पन्तको बलात्कारपछि हत्या गर्नुका पछाडिका रहस्यहरू मुख्यमन्त्रीलाई थाहा छ? त्यस्तो त्यो गलत कुरा तपाईँलाई थाहा छैन? त्यो गलत कुरा हो। त्यस्तो गलत कुराहरू जो प्रचारमा आइरहेका छन्, यो कुराले निर्मलाले न्याय पाउँदैन। अपराधीको छानबिन भइरहेको छ, मैले धेरैचोटि भने, सबै भनिरहेका छन्, केन्द्र सरकार लागेको छ, प्रदेश सरकार लागेको छ, सबै ठाउँबाट छानबिन प्रक्रियाहरू अगाडि बढिरहेको छ र त्यसको त कुरा त बाहिर आउँछ नै, ढिला भएको छ। मैले भनिहालेँ यो दुःखद कुरा हो। कयौँ कुरा के हुन्छ भने, हामीले चाहना, हामीले सोच, हाम्रो चाहनाभन्दा पनि बाहिर जान्छ, परिस्थिति बाहिर जान्छ, यो आम रूपलाई हामीले देखेको कुरा हो। त्यस कारणले यो बलात्कार कोबाट भएको होला अनुमान गर्न सकिन्छ? यो त छानबिनबाट नै पत्ता लाग्छ नि त। अब यो कसरी भन्ने त, मैले किन भयो होला बलात्कार भन्नुहोस् त ठ्याक्कै, मैले कारण के हुनसक्छ? समाजभित्रको जुन प्रकारको विकृति विसङ्गतिहरू अगाडि बढेका छन्, त्यसको उपजको रूपबाट यो भइरहेको छ र यसलाई हामीले जरैबाट उखाल्न लागि हामी सब तयार हुनु। निर्मलाका आमा बुवाको बिलौना छ, रोइरहेका छन्, प्रदेश सरकारले केही सपोर्ट गरेको छ, सहयोग गरेको छ? हामी एकदमै सहयोग गर्ने कुरा भइ पनि राखेको छ। बिचमा उहाँ निर्मलाको आमा बुवाहरू जो धरनामा बस्नुभएको थियो, उहाँको बुवालाई केही बिमारी भयो र उहाँलाई त्यो ठाउँबाट काठमाडौँ पुर्याउने कुरा, त्यसको व्यवस्था गर्ने कुरा, अन्य पनि आवश्यक कुराहरू आवश्यक पऱ्यो भने प्रदेश सरकारले सहयोग गर्ने कुरामा कहिले प्रदेश सरकार पछाडि छैन, गरी पनि राखेको छ र अझ पनि गर्न तयार छ। आर्थिक सहयोग गर्न पनि तयार छ निर्मलाका आमा बुवालाई प्रदेश सरकारले? त्यो गरी पनि राखेका छौँ, हामीले घोषणा पनि गरिसकेका छौँ, होइन त्यो अहिलेसम्म दिनुभएको छैन नि त रकम? त्यो त यो त प्रक्रिया, अब उहाँहरू पनि त्यसरी प्रक्रियामा आउनु पऱ्यो, नदिने कुरा केही छैन, त्यो घोषणा भइसकेको कुरा जान्छ नै। अझ पनि आवश्यक पऱ्यो भने, मैले भने नि त उहाँ बिमारी हुनुभयो, उपचारको लागि हामीले काठमाडौँ पठाउने व्यवस्था पनि, किन हामीसँग त्यो व्यवस्था त्यो उपचारको गर्न सक्ने हस्पिटल हामीसँग छैन, सबैलाई थाहा छ, सुदूरपश्चिममा त्यो नभएपछि हामीले यहीँ पठाउनु पऱ्यो, हामीले त्यो सबै चिजहरू गऱ्यौँ, अझ पनि त्यो आवश्यक पऱ्यो भने प्रदेश सरकार त्यसको लागि। निर्मलाको बलात्कारमा राजनीतिक गन्ध छ? मैले भने अब यो कुरा कतिचोटि मैले भनौँ, ठ्याक्कै भन्नुहोस् न, तपाईँले बुझ्नु पर्छ। मैले के भने भने, छानबिन भइरहेको छ, त्यहीँबाट सबै कुराहरू आउँछन्, जे छ प्रष्ट आउँछ, सबै छानबिनको रिपोर्ट बाहिर आइसक्यो, कसैले पनि पत्ता लगाउन सक्छ? छानबिन त भइरहेको छ नि त, एउटा रिपोर्टमा आएन अर्को यस्तो जाँच हुन्छ तर परिणाम जनताले पाउँदैन। सरकारले छानबिन त रोकेको छैन नि त, अब हुँदैन, अब यो काम अगाडि बढ्न सकिँदैन, यो सकिँदैन भन्ने त भनेको छैन नि त। सरकार त सबै तौर तरिकाहरू अप्नाएर
छानबिनमा अगाडि बढेको छ। सडकको मान्छेलाई समातेर सरकारले कारबाही गर्छ, अनुसन्धान गर्छ, अनि प्रमाण पाउँदैन छोडिदिन्छ। अब अनुसन्धान प्रक्रियामा सोधपुछ गर्न त सकिन्छ, त्यो त अब त्यसलाई अन्यठो मान्नु पर्दैन। त्यसो भए तपाईँको प्रदेशमा बलात्कारको घटना अब कम हुन्छ? एकदमै कम गर्नको लागि हामी एकदमै लागिरहेका छौँ, प्रशासनिक रूपबाट, सुरक्षाको दृष्टिकोणले, आम जनतालाई जनचेतनाको दृष्टिकोणले सबै ठाउँबाट हामीले यसको पहल गरिरहेका छौँ। र हामी सुदूरपश्चिममा मात्र नभएर देशमा, पुरै देशमा नै यो यस्ता घटनाहरू, यस्ता महिलामाथि हुने हिंसाहरू रोक्नुपर्छ। अहिलेको हाम्रो राजनीति, हामी सबैलाई थाहा छ, सङ्घीयता, महिलाहरूको जति संविधानमा जति अधिकार प्राप्त भएको छ महिलाहरूलाई, समाजमा पनि त्यो अधिकार र त्यो त्यो प्रकारको भनौँ न भित्रैबाट सुरक्षित महसुस गर्ने समाज निर्माण गर्नुपर्छ। त्यसको लागि तर हाम्रो देशमा दाइजो प्रथा अन्त्य हुनुपर्ने होइन, सुदूरपश्चिममा धेरै छ नि दाइजो प्रथा, यसको पनि अन्त्य हुनुपर्छ। र यो दाइजो नदेशसम्म विवाह नै हुँदैन रे, त्यहाँ पनि धेरै समस्या छ रे। यस्तो छ, विगतमा जस्तो परिस्थिति थियो त्योबाट त केही समाजमाथि उठेको छ, तर पूर्ण रूपबाट अन्त्य गर्नको लागि संविधानले जे अधिकार दिएको छ, कानुनले जे अधिकार दिएको छ, त्यसलाई पालना गर्दै त्यो प्रथालाई, त्यो गलत प्रथा हो, त्यसलाई रोक्नको लागि उही मैले भने समाजमा एउटा जनजागरण अभियान सुरु गर्नुपर्छ र त्यहीबाट त्यसलाई पनि अन्त्य गर्न सकिन्छ। मुख्यमन्त्री, तपाईँ प्रवासी नेपालीहरूको पनि साझा नेता हो, तपाईँ प्रवासमा बसेर लामो समय काम गरेको मान्छे पनि हो, आज प्रदेशको मुख्यमन्त्री बन्नु भएको छ, प्रवासी नेपालीहरूको समस्या समाधान गर्न सक्नुहुन्छ, उनीहरूलाई स्वदेशमै ल्याएर रोजगारी दिन सक्नुहुन्छ तपाईँ? यसको लागि मैले भने, म जसरी म राजनीतिमा आएँ, हिजो सायद म जतिखेर प्रवासमा गएँ त्यो अब त्यो समयमा यदि हाम्रै देशमा रोजगारी हुन्थ्यो भने सायद म जान्थेन होला, सायद मैले त्यहाँ तपाईँले त्यहाँ काम गर्नुभयो, चौकीदारको रूपमा काम गरेर आएको मुख्यमन्त्री हो, दुःख भोग्नुपर्ने परिस्थिति हुन्थेन होला। र त्यो सबै कुरा देखिसकेपछि नेपाली युवाहरू नेपालमा रोजगारी नपाएर, पढ्ने व्यवस्था नभएर र अरू कुनै पनि काम गर्ने व्यवस्था नभएको कारणले हामी प्रवास जानुपर्ने परिस्थिति बन्यो र त्योबाट हामी भुक्तभोगी भयौँ र हामीले सोच्यौँ कि अब यो प्रथालाई हटाउनुपर्छ, नेपालको शासन व्यवस्थालाई नै बदल्नुपर्छ र नेपालमा नै रोजगारीको व्यवस्था, स्वरोजगारको रूपबाट होस् चाहे त्यो रोजगारीको रूपबाट हो, त्यो व्यवस्था गर्नुपर्छ भन्ने कुरा लक्ष्य लिएर नै हामी राजनीतिमा आयौँ र यो ठाउँमा पुगेका छौँ। र मैले के भनेको छु भने, पूर्ण रूपबाट यसलाई रोक्नको लागि, पूर्ण रूपबाट सफल हुनको लागि केही समय लाग्छ होइन, एकैचोटि केही नभएको देशमा, केही नभएको ठाउँमा हामीले एकैचोटि धेरै चिज गर्न नसकिएला, तर यसको सुरुवात गर्नुपर्छ। हामीले भन्यौँ कल कारखाना हामीसँग छैन, हामीसँग सरकारी नौकरी बाहेक अरू नौकरीहरू पाइँदैनन्, अरू जागिरीहरू पाइँदैनन्, अरू रोजगारी केही पनि छैन, र अब हामीले कमसेकम युवाहरूलाई स्वरोजगार बनाउनु पर्छ र प्रदेश सरकारले यसको लागि एउटा कार्यक्रम अगाडि सारेको छ जो हामी छिट्टै अब पब्लिकमा ल्याउँछौँ। त्यो भनेको के हो भने, युवाहरू अब रोजगारी त आफ्नो ठाउँमा छँदैछ, हामी रोजगारीको व्यवस्था पनि गरौँला, तर स्वरोजगार हुनुपर्छ र युवाहरूले व्यवसाय गर्न चाहन्छन्, कृषि खेती गर्न चाहन्छन्, उनीहरूले अरू कुनै काम गर्न चाहन्छन् भने त्यसलाई सरकारले सहुलियतमा ऋण दिएर भए पनि उनलाई काम गर्ने त्यो व्यवस्था गर्नुपर्छ भनेर हामीले कार्यक्रम अगाडि सारेका छौँ, ल्याइराखेका छौँ। र त्यसले के गर्छ भने, हाम्रो क्षेत्रमा, हाम्रो प्रदेशमा रहेको कृषि योग्य भूमिलाई हामी व्यवस्थित गर्न सक्छौँ, त्यहाँ हामी काम गर्न सक्छौँ, जडीबुटीलाई व्यवस्थापन गर्न सक्छौँ, त्यहाँ हामी काम गर्न सक्छौँ, पर्यटन, धार्मिक पर्यटक स्थलहरू, प्राकृतिक पर्यटक स्थलहरू धेरै छन् हामीसँग, जलस्रोत हामीसँग धेरै छ, र यी सबै ठाउँमा हामीले रोजगारीको व्यवस्था गर्ने र स्वरोजगार बनाउनको लागि पनि कार्यक्रम तय गर्ने कुरा हामीले गरेका छौँ। र यो अहिले हामी प्रारम्भ गर्दैछौँ, तर एकैचोटि जसरी अपेक्षा आम जनताले गरेका छन् त्यो एकैचोटि नहुन सक्छ। तर सीमाको समस्या छ नि तपाईँको प्रदेशमा पनि, भारतसँग सीमा जोडिएको छ तपाईँको प्रदेशको, नेपालीहरूले धेरै समस्या सीमामा भोग्न परेको छ, प्रवासी नेपालीहरू स्वदेश आउँदाखेरि फर्काउँदाखेरि खोइ त तपाईँले होइन, यस्तो छ समस्या समाधान गर्नुभएको यसलाई के बुझ्नु पर्यो, दुईवटा देशको, दुईवटा देशसँग कुनै पनि समस्या आयो भने संविधान त केन्द्र सरकारले त्यसलाई डिल गर्नुपर्छ,
तपाईँको अधिकार छैन उसमा। केन्द्र सरकारले नेपाल भारत समस्याको समाधान गर्नको लागि प्रदेशको मुख्यमन्त्रीले कुनै पनि भूमिका निर्वाह गर्न सक्दैन। होइन, प्रदेश सरकार मार्फत केन्द्र सरकारले दुई देशसँगको छलफल कुरा छलफल गर्ने कुराहरू, सीमाका विवादहरू हल गर्ने कुराहरू, भौगोलिक विवादहरू हल गर्ने कुरा यो कूटनीतिक रूपबाट केन्द्र सरकारले नै गर्नुपर्छ एउटा कुरा। र दोस्रो कुरा, जो दैनिकी समस्याहरू आइरहेका हुन्छन्, जो आवतजावतका समस्याहरू आइरहेका छन्, यो हामीले प्रदेश सरकारबाट पनि हामी हल गर्न सक्छौँ र हामीले हल पनि गरेका छौँ। सायद यहाँलाई थाहा होला, हामीले यो वर्ष मात्रै दसैँमा तिहारमा आउने जो नेपालीहरू छन् हाम्रा दुईवटा सीमाबाट, खासगरी कञ्चनपुर र कैलालीको जुन सीमा छन्, बोर्डरहरू छन्, र त्यहाँबाट जो आउने नेपालीहरूलाई जो दुःख पाइरहेका थिए तिनलाई रोक्नको लागि यो वर्ष हामीले केही न केही पहल गऱ्यौँ र जनता पनि खुसी भए, विदेशीका नेपालीहरू पनि खुसी भए। म आफै सीमामा गएर त्यहाँ भइरहेका समस्याहरू, नेपालीहरूलाई नेपालीमाथि गर्ने समस्याहरू र उतापट्टिबाट हुने समस्याहरू समाधानको लागि, र अब यस्तो गर्नु हुँदैन, जो बिचारा एकदमै श्रम गरेर कमाएर ल्याएको पैसा त्यही सिमानामा सिद्ध्याउनुपर्ने जो परिस्थिति थियो यसलाई रोक्नको लागि हामीले सुरुवात गऱ्यौँ। आगामी वर्ष यसलाई धेरै कम गर्छौँ हामी, तर यो वर्ष पनि हामीले त्यसलाई सुरुवात गऱ्यौँ र राम्रै भयो, त्यसको चर्चा पनि राम्रै भयो। प्रवासी नेपालीहरूको समस्या पनि जटिल छ, एकदम छ, तपाईँले हेर्नु भएको छ, भोग्नु भएको छ, निकट भएर काम पनि गर्नुभएको छ। अब प्रदेशको मुख्यमन्त्रीको नाताले उनीहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्नको लागि तपाईँसँग जाडुको छरी छैन। होइन, मैले भने नि त दीर्घकालीन रूपबाट हल गर्ने दुई तिनवटा तरिका छन्। एउटा कुरा भनेको हामीले स्वरोजगारको रूपबाट सरकारले काम गर्न चाहने व्यक्तिहरूलाई, युवाहरूलाई सरकारले सहुलियत गरेर काममा अगाडि। स्वरोजगार कसरी? यस्तो हुन्छ, मैले के भन्न खोजेँ भने, कुनै व्यक्तिले आफ्नो व्यवसाय गर्न चाहन्छ तर उसँग आर्थिक छैन, तपाईँ पैसा दिनुहुन्छ, त्यो आर्थिकको व्यवस्थापन सरकारले उसलाई सहयोग गर्छ भने त्यसले आफूले पनि स्वरोजगार हुन्छ र केही मान्छेलाई उसले रोजगारी पनि दिन सक्छ, एउटा कुरा। र दोस्रो कुरा, यो सँगसँगै फेरि हामीले निजी लगानीकर्ताहरूलाई भित्र्याएर प्रदेशमा हामीसँग रहेका जो प्राकृतिक स्रोतहरू छन् त्यसलाई पहिचान गरेर परिचालन गरेर हामीले उद्योग व्यवसायिकहरूलाई भित्र्याएर हामीले कल कारखानाहरूको व्यवस्थापन गरेर रोजगारी। उद्योग धन्दा कहिले सुरु हुन्छ? यसो अब यसको त हामी योजना बनाएर अगाडि बढ्ने कुरा नै हुन्छ। जस्तै हामीसँग जलस्रोत, पर्याप्त जलस्रोत भएको हाम्रो प्रदेश, तर जलस्रोतको विकास भएको, ठुला ठुला योजना परियोजना खोइ त राष्ट्रव्यापी रूपमा, ठुलो राष्ट्रव्यापी चर्चामा आएको अभियानको रूपमा अगाडि बढेको, यस्तो राष्ट्रव्यापी चर्चामा रहेको पश्चिम सेती पञ्चेश्वर तर अहिलेसम्म बन्न सकेन। त्यही मैले भनेन, म भन्दैछु त्यो विषयमा, त्यो चर्चामा आयो तर हुन सकेन। यसका पछाडिका के कारण हुन् त्यो पत्ता लाउँदै जाउँला नि, भोलि लाउँछौँ हामी लाउँछौँ। त्यही मैले भने नि त, यो पत्ता लाउँदै जाउँला हामी, बाहिर ल्याउँदै जाउँला। तर यो सँगसँगै हामीले के भन्यो भने, मैले प्रदेशमा के भने, अब ठुला आयोजनाहरू छँदैछन् आफ्नो ठाउँमा, तर साना आयोजनाहरू, हाम्रो क्षेत्रमा रहेका खोला नालाहरू जो छन्, जहाँ 10 मेगावाट पनि निस्किन सक्छ, 100 पनि निस्किन सक्छ, 50 पनि निस्किन सक्छ, यसको अध्ययन गरेर त्यसलाई हामीले प्रदेशको आफ्नै रकमबाट सुरु गर्ने कुरा, प्रदेश र स्थानीय तह मिलेर सुरु गर्ने कुरा, प्रदेश स्थानीय तह र केन्द्रसँग मिलेर सुरु गर्ने कुरा, र निजी लगानीकर्ताहरूलाई भित्र्याएर सुरु गराउने कुरामा हामी योजना बनाएर अगाडि बढिरहेका छौँ। एउटा कुरा, त्यसमा पनि रोजगारी हुन्छ। दोस्रो कुरा, पर्यटकको कुरा मैले भने, हाम्रो क्षेत्रमा यति पर्यटकीय स्थलहरू छन् तर पर्यटक जान सकेन नि, हो जान सकेन, यही मैले भनेको छु, जान सक्ने वातावरण, टुरिस्टको हब बन्न सकेन नि, जान सक्ने वातावरण बनाउने कुरा, जान सक्ने बाटो बनाउने कुरा सरकारले बनाउँछ। मैले भने तपाईँको दायित्व होइन, अब त हो बनाउँछ, अब तपाईँले गर्नु, सरकारले बनाउँछ, यसमा कुनै संघीय सरकारको एउटा पोलिसी होला, प्रदेश सरकारले त सबै काम गर्नु पर्छ। हामीले के भन्यो, अब त विकास गर्ने काम त तपाईँको हातमा आएको छ सम्पूर्ण अधिकार, अब तपाईँले केन्द्रीय सरकारको मुख ताकेर बस्नु होइन, हामी बसेका पनि छैन, तपाईँहरू केन्द्रीय सरकारको मुख ताकिरहनु भएको छ, सेवा सुविधा खोजिरहनु भएको छ, अधिकार खोजिरहनु भएको छ, यस्तो यसमा भन्न खोजेको के मात्र हो भने, हामीले मुख ताक्ने भन्दा पनि संविधानले जे कुराहरू दिएका छन् त्यसलाई छिटो र व्यवस्थित रूपबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो भनाइ हो, त्यो मुख ताक्ने कुरा त्यसलाई मान्नु भएन। अर्को कुरा, बृहत ठुला योजनाहरू जो प्रदेश सरकारले आफै सम्पन्न नगर्न सक्ने योजना केन्द्र सरकारको सहयोगमा अगाडि बढ्नुपर्छ भन्ने दोस्रो कुरा हो। र तेस्रो कुरा के हो भने, मैले के भने, पर्यटकीय स्थलहरू हामीसँग छन्, पहिलो कुरा त त्यो स्थलहरूको छनौट हुनु पऱ्यो, त्यसपछि त्यो ठाउँमा सरकारको काम भनेको के हो भने, त्यो ठाउँमा बाटो पुर्याइदिने,
र निजी लगानीकर्ताहरूलाई त्यो ठाउँमा जानको लागि वातावरण बनाइदिने, उनलाई जग्गा चाहिन्छ त्यो जग्गा उपलब्ध गराइदिनु पऱ्यो, उनलाई सुरक्षा चाहिन्छ त्यो सुरक्षा उपलब्ध गराइदिनु पऱ्यो, उनलाई विद्युत चाहिन्छ त्यो उपलब्ध गराइदिने कुरा, यो विषयमा हामी एकदमै योजनाबद्ध रूपबाट अगाडि बढ्ने प्रक्रियामा छौँ। र कृषिको कुरा जहाँसम्म मैले गरेँ, हाम्रो हाम्रो देश कृषि प्रधान देश भन्छौँ, हामी सबैले भनिराखेका छौँ, कृषि प्रधान देशको नेपालको कृषिको अवस्था कस्तो बिजोग छ नि, त्यही मैले भन्न खोजेँ, किसानहरूले आज छ नि राम्रोसँग उत्पादन गर्न पाएका छैनन्, यसको पछाडिका दुई तिनवटा कारण, मल पाएका छैनन्, बिउ पाएका छैनन्, प्रवृत्ति पाएका छैनन्, हो ठिक हो। एउटा कुरा मैले के भन्न चाहन्छु भने कृषिप्रतिको म आफै कृषिलाई माया गर्ने व्यक्ति हो, म यो निर्वाचित हुनुभन्दा पहिले मैले आफैले तरकारी खेती गरेर काम अगाडि बढाएको थिएँ डोटीमा, होइन, र मैले के भनेको छु भने पहिलो कुरा त यी प्रविधि दिने कुरा, मल दिने कुरा, उसलाई सहयोग गर्ने कुरा सेकेन्ड पार्टमा, पहिलो कुरा त कृषिप्रतिको चिन्तन र माटोमा काम गर्ने व्यक्तिहरूको सम्मान गर्न सिक्नु पऱ्यो। अहिले हामी देख्छौँ जो माटोमा काम गर्छ उसको सम्मान छैन, त्यस कारणले कोही पनि खेती गर्न तयार छैन, गाउँघरका जमिनहरू सबै बाँझा छन्, हामी सबैलाई थाहा छ। तर त्यसको लागि हामीले के भन्यौँ भने पहिलो कुरा त माटो जाँच हुनु पऱ्यो, त्यहाँ के उत्पादन हुन्छ त्यो बुझ्नु पऱ्यो, दोस्रो कुरा उसलाई आवश्यक प्रविधिहरू हामीले तयार गर्नु पऱ्यो, तेस्रो कुरा परम्परागत खेती प्रणाली जो छ हिजोको हाम्रो बोबाजेले जे गरेका छ त्यही हामीले गर्नुपर्छ भन्ने जो सोच छ त्यो सोचमा परिवर्तन ल्याउनु पऱ्यो, यी सबै कुरा गर्नको लागि सरकारले प्याकेजमा अगाडि बढ्नुपर्छ भनेर हामी कार्यक्रमहरू अगाडि सार्न खोजिराखेका छौँ र गर्छौँ। अब नौ महिनामै धेरै चिजहरू हुन नसके, तपाईँ सफल मुख्यमन्त्री असफल जनताको प्रश्न हो, यो यस्तो हो, अहिले सफल र असफल भन्ने समय छैन, तर अहिलेसम्मको हकमा मलाई लाग्छ कानुन निर्माणको कुराहरू, चाहे विकास निर्माणको, बजेट निर्माणका यी सबै कुराहरू यसलाई व्यवस्थित रूपबाट कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेको कारणले हामी सफल नै छौँ, अहिले नै असफल हुने कुरा हुँदैन र असफल हुने छुट पनि छैन। फेरि त्यसो प्रदेशमा परिएन, अब कहिलेसम्म लागू हुन्छ त, अब छिटो हुन्छ यो, तपाईँ प्रहरीलाई कहिलेसम्म भर्ना गर्नुहुन्छ त, अब छिटो भन्दा छिटो यसलाई कर्मचारीहरू कहिले राख्न पाउनुहुन्छ तपाईँ, अब छिटो भन्दा छिटो तपाईँको अधिकार कहिले पुग्छ? यस्तो हो, अब हिजो अस्ति मात्रै हाम्रो जो अन्तर प्रदेश समन्वय परिषदको जो बैठक बस्यो त्यसले केही कार्ययोजनाहरू अगाडि सारेको छ, महत्त्वपूर्ण कार्ययोजनाहरू अगाडि सारेको छ, दुई तिन महिनाभित्रै त्यो कार्ययोजनालाई लागू गर्ने भनेर एउटा निर्णय भएको छ र त्यो कार्ययोजना छिटोभन्दा छिटो लागू भयो भने प्रदेश प्रहरीको कुरा पनि अगाडि बढ्छ, कर्मचारी समायोजनको कुरा पनि अगाडि बढ्छ र अन्य कुराहरू पनि जो एकल अधिकारको रूपबाट रहेका हाम्रा कानुनहरूको कुरा छ, जो साझा अधिकारको रूपबाट रहेका कानुनहरूको कुराहरू छन्, यी सबै कुराहरूलाई हल गर्नको लागि हामी छिटोभन्दा छिटो अगाडि बढ्नुपर्छ भन्नेमा हामीले निर्णय गरेका छौँ र त्यो निर्णय छिटोभन्दा छिटो लागू भयो भने यी सबै समस्याहरू समाधान हुन्छ। त्यसो भए संहिताले गर्दाखेरि प्रदेशमा विकासको जग कमजोर हुँदैन? हुँदैन, सङ्घीयताले त जग मजबुत गर्ने, सङ्घीयता भनेको नै के हो भने हिजो हामी एकात्मक राज्य व्यवस्थाले समानुपाती रूपबाट सबैको विकास गर्न नसकेको कारणले नै हामीले सङ्घीयता चाह्यौँ, हाम्रो देशमा हामीले सङ्घीयता माग्यौँ, हामीले सङ्घीयता ल्यायौँ, स्थानीय सरकार हामीसँग छ, प्रदेश सरकार हामीसँग छ, जग बलियो गर्ने भनेको त त्यहीँबाट हो। तर केन्द्रीय सरकार नै असफल हो, काम गर्न सक्नु भएन प्रधानमन्त्रीले भनेर पार्टीभित्रैबाट आलोचना भएको छ, विकल्प खोज्नुपर्छ भनेर बामदेव गौतमले भन्नुभएको छ, यो अवस्थामा तपाईँहरूले प्रदेशमा कसरी काम गर्न सक्नुहुन्छ? अनि यो त यस्तो हो, अब यो अहिले नै सफल र असफल भन्न भन्ने कुरा हुँदैन, तर बिहानीले दिनको सङ्केत गर्छ नि, ठिक छ, त्यो राम्रो परिणाम त दिनु पर्यो नि, अहिलेसम्म जनताले केही पनि परिणाम पाएका छैन, सङ्केत जनता त एकदम मारमा परेका छन्, समस्या परेका छन् प्रदेशमा पनि होइन, यसलाई कसरी बुझ्नुपर्छ भने सङ्केत यसलाई नराम्रो मान्नु हुँदैन, सङ्केत राम्रो छन्, कैयौँ महत्त्वपूर्ण काम पनि भएका छन् र हुने प्रक्रियामा पनि अगाडि, तर राम्रो काम भएन, तर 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 के हो भने फलानु जति प्रधानमन्त्रीले गरेको मुख्यमन्त्रीले गरेको काम भनेर जनताले भन्न सक्छ हुन्छ, अब नौ महिनामा नै धेरै चिजहरूको परिणाम बाहिर आउँदैन नि त, बाहिर तपाईँले पनि त्यो चमत्कारी काम गर्न सक्नु भएन प्रदेशमा, गर्छौँ गर्छौँ, अबको छ त्रिलोचन भट्ट भनेर जनताले भन्न सकेनन्, भन्न पाएनन्, आउँछ, मैले भने नि त कैयौँ चिजहरू यस्ता हुन्छन् जो कुराहरू जनताको बिचमा नपुग्यो भने अथवा पुग्न केही समय लाग्यो भने जनताले त्यसको उपभोग गर्न नपाउँदासम्म जनताले त्यो कुराको अनुभूत गर्न, अब प्रहरीयन भनेर गइसकेपछि जो जसले त्यहाँ गलत काम गर्छन्, बलात्कार गर्छन्, अपराध गर्छन्, हत्या गर्छन्, त्यसलाई तपाईँ कारवाही गर्न सक्नुहुन्छ, अब गर्छौँ,
कारवाही गर्छौँ, अहिले पनि कारवाही हुन्छ, नहुने कुरा त केही पनि छैन। तर अहिले तपाईँले अधिकार पाउनु भएको छैन नि त, त्यसो भनिरहनु भएको छ नि त। आफै भयो भने उम्क्या पनि छैन, मैले त प्रश्न भनेको छु नि त। प्रदेश सरकारले गर्नुपर्ने काममा एकदम प्रदेश सरकार एकदमै कडाइपूर्वक तरिकाले अगाडि बढेको हो कुनै पनि घटनामा, र भोलि पूर्ण रूपबाट हाम्रै अधिकारको उसमा आयो भने पनि झन् कडाइपूर्वक तरिकाले जान्छ। अपराधी रोक्ने कुरा, अपराधलाई अन्त्य गर्ने कुरा, अपराधीलाई सजा दिने कुरामा कुनै पनि हालतमा प्रदेश सरकार सम्झौता गर्दैन। थ्याङ्क यू सो मच, धन्यवाद मुख्यमन्त्रीज्यू, थ्याङ्क यू सो मच। समय दिनुभयो, जनता जान चाहन्छन् कार्यक्रममा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद, हस् नमस्कार, नमस्कार। घोषणा गर्दछु।